कुरा हो यो सरकार चाहिँ सम्पूर्ण रूपमा असफल भयो सम्पूर्ण रूपमा असफल भयो यो सरकार जति दिन बस्छ जति दिन रहन्छ देशले सबै क्षेत्रमा सुशासनको क्षेत्रमा शान्ति सुरक्षाको क्षेत्रमा राष्ट्रिय स्वाभिमान र चाहिँ राष्ट्रको सम्मान अभिवृद्धिको क्षेत्रमा संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा मानव अधिकारको क्षेत्रमा शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सन्दर्भमा विकास यो चाहिँ राजस्व परिचालनका सन्दर्भमा आर्थिक अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने चलायमान बनाउने सन्दर्भमा सबै सन्दर्भमा यो सरकार असफल भइसक्यो यो सरकार जति दिन बस्छ देशले त्यति दुःख पाउने हो त्यति धेरै ओह्रालो लाग्ने हो असफल सरकार यस्तो प्रकारको सरकार बन्नुपर्छ भन्ने नेपाली जनताको चाहना होइन नेपाली जनताको जनादेश पनि यो होइन यो प्रकारको खिचडी सरकार नेपाली जनताले चाहेको होइन तर अब के छ भन्दाखेरि संसदको अङ्कगणितले यही सरकार बन्यो हिजो एउटा सुरुमा एक प्रकारको सहमति थियो त्यो सहमतिबाट पछाडि हटेर फेरि चाहिँ पुरानै गठबन्धनमा फर्केर यही खालको खिचडी सरकार बनिया छ यो खिचडी सरकारले देशलाई अगाडि लान सक्दैन यसको कुनै नीति छैन विचार छैन विश्लेषण छैन दृष्टिकोण छैन गन्तव्य छैन केही पनि छैन तपाईँले भने जस्तो बाँड्ने कति समय कसले बाँड्ने कति समय कसले खाने त्योभन्दा पर केही पनि कुरा छैन यो असफल सरकार हो रह्यो सवाल के छ भने सरकार त असफल भयो तर सरकार फेर्नका निम्ति सरकार बदल्नका निम्ति संसदको अङ्कगणितले साथ दिनुपर्छ त्यो संसदको अङ्कगणितले साथ दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अब एमाले मात्रैको इच्छाले तय गर्दैन हामी देखिरहेछौँ सरकारमा सहभागी दलहरू दलका नेताहरूले भनिरहेछन् यो सरकार असफल भयो यसलाई चाहिँ नम्बर दिनु पऱ्यो भने म 10% नम्बर दिन्छु भनिरहेछन् साथीहरू 10% नम्बर पनि दिने सरकार बोकेर पनि हिँड्ने पनि देखिरहेछौँ हामी फेरि प्रश्न के छ भन्दाखेरि यो सरकार असफल भयो भन्ने कुरा स्वयं सत्तारूढ दलका नेताहरूले पनि भनिरहनु भएको छ असफल भयो भने यो असफल सरकारलाई बोक्ने किन प्रश्न यो हो तर के छ भनेदेखि हामीलाई त्यति फेरि पनि नेकपा एमाले जनमतको हिसाबले देशको पहिलो पार्टी हो पहिलो लोकप्रिय पार्टी हो संसदको सिट सङ्ख्याको हिसाबले चाहिँ प्रतिनिधिसभाको सिट सङ्ख्याको हिसाबले हामी हाराहारीको तर दोस्रो शीर्ष हैसियतमा छौँ हाम्रो सङ्ख्या सरकार बनाउनका निम्ति सरकार फेर्नका निम्ति पुग्दैन पर्याप्त छैन त्यसले गर्दा यो सरकार कति समय रहन्छ रहँदैन भन्ने कुरा संसदभित्रको अङ्कगणितले तय गर्ने कुरा भयो यो सरकारमा सहभागी दलहरू तिनका नेताहरू तिनको विश्लेषणले तय गर्ने कुरा भयो रह्यो सवाल आम नेपालीले यो क्षेत्र त्यो क्षेत्र भन्ने छोड्नु न निजी क्षेत्रको कुरा गर्नुहोस् युवा विद्यार्थीको कुरा गर्नुहोस् बुद्धिजीवी को कुरा गर्नुहोस् पेसाकर्मीको कुरा गर्नुहोस् मजदुर किसानको कुरा गर्नुहोस् सबै क्षेत्र चाहिँ यो सरकारसँग असन्तुष्ट छ असहमत छ र यो सरकारले देशलाई रसातलतर्फ लगिरहेको छ यो सरकार सम्पूर्ण रूपमा असफल भयो।